सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्ध बाबा सडक खण्ड प्रदेश नम्बर 5 को रूपन्देहीको बुटोलबाट पाल्पा हुँदै गुल्मी स्याङ्जा बागलुङ एवं पोखरा जाने व्यस्त सडक हो, जहाँबाट दैनिक रूपमा हजारौँ सवारी साधन ओहोर दोहोर गर्ने गर्दछन्। अति नै व्यस्त यो सडकको यात्रा भने सदैव जोखिमपूर्ण हुन्छ। हिउँदमा सुक्खा पहिरो जाने र बर्खामा पहाडै खस्ने गरी पहिरो जाँदा वर्षेनी कैयौँ यात्रुहरूले अकालमा ज्यान गुमाउनु परेको छ। तल बग्ने किनाउ खोला र माथिको यो मनकन्टार भेर मन थामेर यात्रा गर्नु बाहेक विकल्प नै के छ र? बर्खायाममा यहाँ पहिरो गयो भने 10-12 घन्टा पहिरो पन्छाउने समय लाग्ने हुँदा यात्रुहरूको बिचल्लीको त के कुरा गरौँ। यहाँ रहेको प्रसिद्ध सिद्ध बाबा मन्दिरको दर्शन गर्न दैनिक हजारौँ दर्शालुहरू आउने गर्दछन्। वर्षाको समयमा ज्यान जोखिममा राखेर कष्टपूर्ण यात्रा गर्न बाध्य छन् यहाँबाट ओहोर दोहोर गर्ने यात्रु र सवारी चालकहरू। वर्षेनी पहिरोले ठुलो जनधनको क्षति गर्दै आएको यो सिद्धबाबा सडक खण्डको दीर्घकालीन समाधानको लागि सरोकारवालाहरूको ध्यान बेलैमा पुग्नु अत्यन्त जरुरी छ।